सो नयाँ लेक्चर छ हाम्रो इन्ट्रोडक्सन अफ इन्टोमोलोजी। हामी इन्टोमोलोजीको बारेमा पढ्न गइरहेछौँ। केही लेक्चरहरू इन्टोमोलोजीमा पढ्न गइरहेछौँ होइन। अब इन्टोमोलोजी भन्ने बित्तिकै चाहिँ इन्टो भने चाहिँ इन्सेक्ट भयो, लोजी भने चाहिँ इन्सेक्टको बारेमा स्टडी। यिनीहरूको मर्फोलोजिकल स्ट्रक्चर कस्तो छ, यिनीहरूको एन्टेना कस्तो छ, हेड कस्तो छ, फिडिङ ह्याबिट कस्तो छ, के छ, कसरी खान्छन्, कुन कुन ठाउँमा बस्छन्, त्यो सबैको बारेमा पढ्ने जो एक फन्डामेन्टल कुराहरू पढ्नलाई नै इन्टोमोलोजी बनाएको छ होइन। सो लेट्स जम्प। ओके, अब वाट इज इन्टोमोलोजी भन्ने क्वेसन आयो होइन, एउटा क्वेसन रेज भयो। द वर्ड इन्टोमोलोजी इज ड्राइभ्ड फ्रम ल्याटिन वर्ड। ल्याटिन वर्ड इन्सेक्टमबाट इन्टोमोलोजी भन्ने ड्राइभ भयो। इन्सेक्टम भने चाहिँ टु कट इन्टु एन्ड लोगस मिन्स स्टडी। So entomology is the science that denotes study about those organisms which does have a habit of cutting. Insects are categorized under phylum Arthropoda. Phylum Arthropoda को हेक्सापोडा भन्ने क्लासमा यिनीहरूलाई क्याटेगोराइज गरेको छ। हेक्सापोडा भने चाहिँ जसको 6 लेग हुन्छन् तिनीहरूलाई यसमा राखेको छ होइन। अब यिनीहरूको बडी चाहिँ 3 भागमा डिभाइड गरेछ, हेड, थोरेक्स एन्ड एब्डोमेन, जसमा चाहिँ 3 पेयर अफ लेग्स एन्ड 2 पेयर अफ विङ्स। 3 पेयर अफ लेग्स भन्दाखेरि 3 दुनी 6वटा लेग एन्ड 2 पेयर अफ विङ्स भन्दाखेरि 4वटा विङ्स पखेटा। दे हेभ ओपन ब्लड सर्कुलेटरी सिस्टम एन्ड बाइलेटरल सिमेट्रिकल बडी। दे फाउन्ड अलमोस्ट अल हेरिटेबल प्लेस फ्रम डेजर्ट टु टेम्परेट रिजन। जुन सुकै ठाउँमा पनि तिनीहरू भेट्न हुन्छ इन्सेक्टहरू, चाहे डेजर्टमा होस्, आफ्नै घर वरिपरिको जग्गा जमिनमा, किचनमा समेत कक्रोचहरू भेट्टाउँछ होइन, धेरै ठाउँमा भेट्टाउँछ। अब इन्सेक्टको क्यारेक्टर चाहिँ कस्तो रहेछ, अब यिनीहरूको अलि मर्फोलोजीतिर जाऊँ होइन। के छ इन्सेक्टमा, इन्सेक्टको क्यारेक्टरहरू। तिनीहरूको बडी चाहिँ 3 भागमा डिभाइड गरेको छ, हेड, थोरेक्स एन्ड एब्डोमेन। मिडल रिजन अफ थोरेक्स बियर 3 पेयर अफ लेग्स। थोरेक्सबाट के आउँछ, 3वटा पेयर अफ लेग्स एन्ड 2 पेयर अफ विङ्स, राइट। थोरेक्सबाट रेज हुन्छ। दे पोजेज रिन्युएबल चिटिनियस एक्जोस्केलेटन। चिटिन भने चाहिँ नाइट्रोजन कन्टेनिङ पोलिसेकेराइड, जसमा चाहिँ तिनीहरूले आफ्नो शरीरमा भएको पानी लस गर्दैन होइन। रेस्पिरेसन इज परफर्म्ड थ्रु एयर ट्युब्युल known as a tracheal tube, have a tubular alimentary canal, possess dorsal heart with ostia, dorsal brain with ventral nerve cord. Their growth process through molting. ग्रो चाहिँ माउल्टिङ प्रोसेसबाट ग्रो हुन्छ तिनीहरू, राइट। एन्ड अब इन्सेक्टहरू जताततै पाइनु किन पाउँछ त, इन्सेक्टहरू जताततै के कुरा यिनीहरूमा स्पेसिफिक छ। अब मैले लिस्ट आउट मात्र गरेँ हुँ पोइन्टहरू, लाइक क्यापेसिटी अफ फ्लाइ, उड्न सक्छ, सानो साइज छ तिनीहरूलाई, खाना कम चाहिन्छ, थोरै खाए नि पुग्छ, सानो साइज छ, सानो बडीलाई। हायर एडप्टेबिलिटी, जस्तो इन्भाइरोमेन्टल कन्डिसनमा पनि तिनीहरू आफूलाई एडप्टेबल बनाउन सक्छन् होइन। मेटामोर्फोसिस हुन्छ, हार्ड एक्जोस्केलेटन, चिटिनियस एक्जोस्केलेटन छ होइन। हायर रिप्रोडक्सन रेट, एउटै किराले कति 100वटा अन्डा पार्न सक्छ, 100,000 अन्डा पार्न सक्छ, हजारौँ बच्चाहरू हुन सक्छन् होइन। डिफेन्स मेकानिजम छ, किराहरूले कुनै किराले पोइजन सेक्रेट गर्छ, कुनैले के गर्छ, जसले गर्दाखेरि अरू एनिमीहरूबाट बचाउन सक्छ आफूलाई। रेसिस्टेन्स टु डेसिकेसन होइन, आफ्नो बडीबाट पानी लस हुन दिँदैन धेरै। अब morphology of insecta, external morphology of insecta. Body of insect is differentiated into head, thorax and abdomen, right? अब हेडको कुरा गर्दाखेरि head is made of a 6 segment fused into single structure called head capsule. In upper portion of a head, sense organ are attached. Sense organ, antenna र eye होइन, and lower portion is covered by the mouth part. Upper portion antenna र eye, lower portion mouth part. Different types of modification are present according to their feeding habitat. तिनीहरूको फिडिङ हेबिटेट अनुसार डिफ्रेन्ट मोडिफिकेसन छ माउथ पार्टमा होइन।
त्यो हामी पढ्छौँ एकछिनमा। हेड कन्सिस्ट अफ फ्लोइङ पार्ट। हेडमा कम्पाउन्ड आई, लार्ज एन्ड साइनी, ओसिली, सिम्पल लेयर लोकेटेड बिट्विन कम्पाउन्ड आईको बिचमा ओसिलीहरू हुन्छ। एन्टेना, अ पेयर अफ लङ सेगमेन्टेड लेयर थ्रेड लाइक स्ट्रक्चरको हुन्छ, जो चाहिँ के हो, सेन्स organ हो। अनि माउथ इज लोकेटेड भेन्ट्रल पार्ट अफ हेड बेयरिङ many appendages such as labrum, labium, mandible and maxilla. अब आयो थोरेक्स र एब्डोमेन, राइट। थोरेक्स चाहिँ के हो, बिचको पार्ट हो, मिडल पार्ट हो होइन। थोरेक्स कम्पोज्ड अफ 3 सेगमेन्ट, प्रोथोरेक्स, मेजोथोरेक्स एन्ड मेटाथोरेक्स। प्रोथोरेक्स, मेजोथोरेक्स एन्ड मेटाथोरेक्स, राइट। 1 पेयर अफ लेग इज प्रेजेन्ट इन इच थोरेक्स। एउटा थोरेक्समा एउटा पेयर अफ लेग भनेपछि 3टा पेयर अफ लेग, 3टा थोरेक्स छ। विङ्स आर ओन्ली प्रेजेन्ट इन मेजोथोरेक्स एन्ड मेटाथोरेक्स। प्रोथोरेक्समा विङ्स भेट्टाउन्न, मेजोथोरेक्स र मेटाथोरेक्समा पाउँछ। मेजोथोरेक्स एन्ड मेटाथोरेक्स टुगेदर नोन एज द पेट्रोथोरेक्स होइन। अब आयो एब्डोमेन। एब्डोमेनको कुरा गर्दाखेरि कम्पोज्ड अफ 11 सेगमेन्ट इन मोर प्रिमिटिभ इन्सेक्ट। 8th र 9th सेगमेन्टमा चाहिँ जेनाइटल organहरू पाउँछ मेल एन्ड फिमेल इन्सेक्टमा। इन फिमेल सोड लाइक ओभिपोस्टर प्रेजेन्ट विच ले द एग, विच हेल्प इन ले द एग, राइट। यो फिगरमा दिएको छ, फिगरमा राम्रोसँग दिएको छ होइन। एउटा सर्ट हर्न ग्रासहोपर छ। सर्ट हर्न ग्रासहोपरमा हेडमा के छ, एन्टेना, सिम्पल आई, कम्पाउन्ड आई पछि भेन्ट्रल पार्टमा माउथ छ होइन। माउथमा के छ, मेन्डिबल, लेब्रम छ। अब त्यसपछि आयो थोरेक्स। थोरेक्समा के भनेको थिएँ, प्रोथोरेक्स र मेजोथोरेक्स र मेटाथोरेक्स छ। प्रोथोरेक्स र मेजोथोरेक्स मेटाथोरेक्सबाट एक पेयर अफ लेग आउँछ होइन। अनि पछाडिको 2टा जो थोरेक्स छ, मेजोथोरेक्स र मेटाथोरेक्सबाट त्यहाँबाट एउटा पेयर विङ्स आउँछ। त्यसपछि आउँछ एब्डोमेन। एब्डोमेनहरू 11 सेगमेन्टको छ। प्रिमिटिभ इन्सेक्ट्सहरूमा के छ त्यहाँ हेर त। त्यसमा छ ओक्वेस्टरहरू छ, अनि स्पाइरल्सहरू रहेछ होइन। अनि त्यस्तै छ। अब इन्टिग्युमेन्ट, द वाल अफ इन्सेक्ट or outer layer of insect called integument. It is ectodermal in origin. It consists of flowing 3 layer, internal basement layer, epidermis, cuticle. क्युटिकलहरू चाहिँ कलरलेस नाइट्रोजनस पोलिसेकेराइड एन्ड एसिटाइल डिग्लुकोसमाइन। अब बडी वालको फङ्सन के छ, बडी वालको फङ्सन सिम्पल छ। एक्ट एज एक्सटर्नल कभरिङ, प्रोटेक्ट इन्टर्नल organहरूलाई प्रोटेक्ट गराउँछ, एक्सटर्नल इन्जरी, टक्सिक केमिकलहरू अनि प्यारासाइटहरूबाट बचाउँछ होइन। प्रिभेन्ट वाटर लस फ्रम इन्सेक्ट बडी, रेसिस्टेन्स टु डेसिकेसन भन्ने एउटा जो क्यारेक्टर पढाएको थिएँ त्यो वाटर लस हुनबाट अलि कम गराउँछ। सर्कुलेटरी, क्युटिकुलर सेन्सरी organ help in sensing the environment. Cuticular pigment gives the color to the insect. So that's all about morphological character. अलि हामीले अहिले इन्सेक्टको मोर्फोलोजी मात्र हेऱ्यौँ, के रहेछ, हेड थोरेक्स बारेमा कुरा गऱ्यौँ। सो थ्याङ्क यू।